सानो माछा होस् ठुलो माछा होस् तिनलाई पक्रिन सकिन्छ। वर्षौँको ठुलो टकटकाउनलाई समय लाग्छ तर हामीलाई त्यति समय पनि लाग्दैन जति समय तपाईँले भन्नुभएको छ। हामीलाई स्पष्ट थाहा छ हामी के गर्नका लागि सरकारमा गएको छौँ, तर के को डर हो, कस्तो कुराको डर हो थाहा छैन। अरबौँ खरबौँको भ्रष्टाचारको हिसाबलाई एकातिर लुकाएर निरन्तर रूपमा यी नयाँ पनि त्यस्तै हुन् यिनीहरूको पनि त्यस्तै हो भन्ने कुरा तपाईँलाई बुझाउन खोजिएको, तपाईँलाई जबरजस्ती भन्न खोजिएको तपाईँले थाहा पाउनु भएको छ। हामी ठाउँ ठाउँमा चोक चोकमा उभिएर स्पष्टीकरण दिन चाहँदैनौँ। इलाम मासीले प्रत्येक दिन भोगेको विषयलाई यहाँ आएर कसैले भनिरहनै पर्दैन। यहाँको बाटोमा हेरे हुन्छ, यहाँका विद्यालय हेरे हुन्छ, स्वास्थ्य चौकीहरू अस्पतालहरू हेरे हुन्छ, अनि यहाँका वर्षौँदेखि नेतृत्व गरेका नेताहरूलाई हेरे हुन्छ, सबै थाहा भइहाल्छ, बोल्नै पर्दैन। होला कुनै समय थियो एउटाले भनिदिन्थ्यो हो त हो ल यसले भने ठिकै भयो होला ल भन्ने लाग्थ्यो, लो ए लुङ्गा त्यसले भने भोट हालौँ भन्ने हुन्थ्यो। अब त्यस्तो जमाना छैन, अब मान्छेले विवेक प्रयोग गर्छन् भन्ने आश हामीले बोकेका छौँ। त्यसको उदाहरण म एउटा दिन जान्छु, म लामो केही पनि भन्दिनँ यहाँ, किनकि म केही नबुझेको ठाउँमा आएकै होइन। मैले यहाँ कसैलाई बुझाउनु पर्ने जरुरतै छैन। बुझाउने सरल उपाय हामीले एक डेढ वर्षको यो संसदीय अभ्यासमा देखाइसकेका छौँ। पार्टी स्थापना भएको डेढ वर्षमा यहाँहरूले देखिसक्नु भएको छ कि यो त्यसमा कस्तो नेतृत्व गयो भने केही हुनसक्छ भनेर, कस्तो नेतृत्वले काम गर्यो भने केही हुन्छ भनेर यहाँले देखिसक्नु भएको छ। सानो एउटा नमुना देख्नु भएको छ। मात्र 21 साथीहरू लिएर हामी गएका हौँ। ती 21 साथीहरू जसले सदनमा अघि पार्टीका प्रखर वक्ता नेता रमेश प्रसाईले भने जस्तै, ती साथीहरूले संसदलाई कसरी जीवन्त बनाइरहेका छन् भन्ने कुरा हामीले नेपाली जनतालाई स्पष्ट पारेर देखाइसकेका छौँ। संसद कस्तो हुनुपर्छ, संसदमा कस्ता विषयका बहस हुनुपर्छ, नेपाली जनताका मुद्दाहरू के हुन्, गलत ठाउँहरूमा कसरी प्रतिवाद गर्नुपर्छ, कानुन बनाउने थललाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामीले लगभग थोरै सङ्ख्यामा हुँदा पनि देखाइसकेका छौँ। अहिले साथीहरू भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। हुन त प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, ढलिहालियो, सकिहालियो, बर्बाद भयो, कहाँ के हुने हो, अब आफ्नो कयौँ चिज थाहा हुने भयो भनेर पिर परेर पनि उहाँहरू अलिकति बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने धेरै केही गर्नु पर्दैन, लामो इतिहास हेर्न पर्दैन। एक वर्ष प्रतिपक्षमा बस्दा रासोपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए त्यति हेरिदिए पुग्छ। हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैन। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गराउँ, म के भनेर बुझाउँ र सम्झाउँ? यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ। यहाँको परिस्थितिले बोलिसकेपछि जोड लगाएर बल लगाएर घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन, यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने हिजो जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यहीँ पर्दा हुन्छ, किनकि यदि यहाँहरूलाई जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो चलेको छ त्यस्तै भएको छ, मान्छे पुग यही नै हो, यस्तै हुने हो भन्ने यहाँहरूलाई लाग्छ भने त यसैलाई निरन्तरता दिनुपर्छ, अर्थात् जहाँ भोट हाल्दै आएको त्यहीँ हालिरहनुपर्छ। होइन, अब हामीले पनि परिवर्तन गर्नुपर्छ। अब यो ठाउँमै पनि इमान्दार नेतृत्वको आवश्यकता छ। अब यहाँबाट पनि नयाँ पुस्ताको मान्छेहरू लिएर जानुपर्छ र त्यो 21 22 बनाउनुपर्छ र हाम्रो प्रतिनिधित्व संसदमा बुलन्द बनाउनुपर्छ भने अब मान्छेले सोच्नैपर्छ, अब सोच्नैपर्छ, अब बेला आएको छ, अब त बेला आएको छ। अब मैले मिठा कुराहरू हालेर गुलिया कुराहरू हालेर आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन, अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन, भए पो बाँड्नु। त्यसरी राजनीति गर्नु पऱ्यो भने, पैसा बाँडेर खाना बाँडेर राजनीति गर्नु पऱ्यो भने राजनीति छोड्न तयार, तर हामी त्यस्तो गलत बाटोबाट गएर लिन जान चाहँदैनौँ, त्यहाँ पुग्न चाहँदैनौँ। पुग्ने त त्यही हो तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ, इलामेली जनताले यसपटक विश्वास गर्नेछ, हामीलाई अझ बढी शक्तिशाली बनाउनेछ, र हामीले प्राप्त गरेको त्यो शक्ति हामी आफ्ना लागि खर्च गर्दैनौँ, मान्छे मुखका लागि खर्च गर्छौँ, इलामका लागि खर्च गर्छौँ, यो देशका लागि खर्च गर्छौँ। त्यसैले यहाँहरूले यसपटक विचार पुर्याएर, विवेक पुर्याएर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले धेरै कुरा भनिरहनै पर्दैन, यहाँ विभिन्न किसिमका विचारधाराहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्, सबै राजनीतिक दल र विचारधाराहरूलाई यहाँहरूले हेर्दै आउनु भएको छ। तर
यदि मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो कानुन बनाउने थलोमा त्यो सदनमा सही मान्छे लिएर गए पुग्ने रहेछ। सही मान्छे लिएर गयो र मान्नुहोस् जसरी आज हामी 21 जना छौँ, सिङ्गो सदनमा हाम्रो बहुमत हुन्थ्यो भने आज देशका महत्त्वपूर्ण मुद्दाहरूले पहिलो प्राथमिकता पाउँथे, हामीले काम गरेर देखाउने अवसर पाउँथे। हिजोको दिनमा हामीसँग समय भएन, बुझाउन सकिनौँ, आउनै सकिनौँ। मङ्सिरको चुनावमा एकपटक पनि आउन सकिनँ म, उम्मेदवार हामीले कयौँ ठाउँमा उठाउन सकेनौँ, तर घन्टी चुनाव चिन्ह थियो। आज यहाँ म त्यो नाता बोकेर आएको छु। मङ्सिरको चुनावमा तपाईँहरूले बिउ रोपिरहनु भएको छ, झन्डै 5,000 भोटको बिउ तपाईँले रोप्नु भएको थियो नि, हो त्यो बिउ हुर्किएर आज मिलन लिम्बू भएको छ। त्यो मिलन लिम्बू त्यही बिउ हो जुन बिउ तपाईँले हिजो मङ्सिरको चुनावमा रोप्नु भएको थियो नि। उन्नत जातको बिउ छ, राम्रो फल आउँछ, रुकाउनुहोस्। उन्नत जातको बिउ, किनकि त्यो बिउ त तपाईँले रोप्नु भएको हिजो, यहाँ एकपटक पनि हामी आएका थियौँ, मैले चुनावका बेलामा एकपटक पनि पाइला ठेकेको थिएन, तर त्यो विश्वास थियो तपाईँलाई कि यिनीहरूलाई भोट दियो भने, यी मान्छेहरूलाई जितायो भने यिनले यो देशमा केही गर्छन् भनेर तपाईँले गर्नुभएको विश्वास हो, तपाईँले रोप्नु भएको बिउ हो। म तपाईँको त्यही विश्वासको झोली थाप्नको लागि यहाँ फेरि आएको छु, मिलन लिम्बूका साथमा आएको छु, र मिलन लिम्बूलाई यहाँले जिताएर पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रममा कतिलाई आउन मन लाग्दा पनि आउनु भएको छैन, कतिपय साथीहरूले देख्यो भने ए घन्टीमा जाने पोङ्गेमा जाने भनेर पोङ्गेले हिर्काउलान् भन्ने पिर पनि परेको छ। म बुझ्छु तपाईँको कुरा, तर केही चिन्ता नगर्नुहोस्, तपाईँले घर घरबाट गरेको समर्थन हामीलाई प्राप्त भएको छ। मैले बारम्बार भन्दै आएको छु पार्टी फेर्नै पर्दैन, किन फेर्ने पार्टी, बस चुनाव चिन्ह फेर्ने, भोट फेर्ने, पार्टी त्यही राख्ने, राखिरहने, अझ ठुलो झन्डा बनाउने केही पनि फरक पर्दैन, मनमा अझ राम्रोसँग राख्ने। तर भोट हाल्ने बेलामा चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ भने जस्तोको अवस्था छ त्यही अवस्थामा रहिरहन्छ। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, यहाँ झुन्ड झुन्डमा कुरा गरेर, क्षेत्र क्षेत्रमा कुरा गरेर, जात जातिको कुरा गरेर, धर्म धर्मको कुरा गरेर कहाँ पुगिन्छ होला। हामीले सबैको अस्तित्व र पहिचानलाई स्वीकार गर्ने कुरा एकदमै स्पष्ट रूपमा बताइसकेका छौँ, त्यसैले एउटा मात्र पहिचान भएको ठाउँ होइन, यहाँ धेरै पहिचानहरू छन्। ती सम्पूर्ण पहिचानहरू हाम्रा पहिचानहरू, यहाँको भौगोलिक पहिचान, यहाँको जातीय, धार्मिक, सांस्कृतिक, यो बहुभाषिक, बहुसांस्कृतिक यो ठाउँ, यी सबै हामीले गर्व गर्ने ठाउँहरू, हामीले गौरव गर्ने ठाउँहरू, हामीले यसबाट गौरव गर्ने कुरामा कहिल्यै पनि कन्जुसियाँ गरेका छैनौँ। तर अब बेला भएको छ, सिङ्गो देशको पहिचान चाहिँ कस्तो बनाउने हो, के यो भ्रष्टहरूको देश हो, के एउटा मेलम्ची जस्तो आयोजना बन्न एक पुस्ताले 30 वर्ष खर्च गर्नुपर्ने देश हो, एउटा फ्लाइओभर बन्नका लागि 30 वर्ष कुर्नुपर्ने देश हो, एउटा सिँचाइ आयोजना गर्नका लागि 20-30 वर्ष कुर्नुपर्ने देश हो, यही मान्सिमुङको बाटो बन्नका लागि एउटा पुस्ताले धुलो र हिलो खानुपर्ने देश हो, कि यही हो हाम्रो पहिचान। अब हामीले यो परिभाषा पनि बदल्नुपर्छ, पहिचानको दायरालाई फराकिलो बनाऊ साथी हो, विकसित इनाम बनाऊ, इनामको परिचय त्यहीबाट खुल्नेछ, सबैले अपनत्व गर्न पाउनेछन्, र त्यही अपनत्वको लागि तपाईँहरूले मिलन लिम्बूलाई उम्मेदवार, हाम्रा उम्मेदवारलाई जिताएर सदनमा पठाउनु पर्नेछ, किनकि इनामको समस्या बुझेको, यो माटोलाई चिनेको र यहीको किसानको छोरो जसले पत्रकारिताका माध्यमबाट यहीको सेवा निरन्तर गरिरह्यो, यहीका मानिसको आँगनमा हुर्किएको उम्मेदवारलाई यहाँले यसबाट पठाउनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म अहिले नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीको हैसियतले होइन, एक आम सर्वसाधारण परिवर्तन चाहने मान्छेका रूपमा आएको छु। मैले कुनै तामझामका साथ झन्डा लाउँदै आएको पनि छैन, म आफ्नै हिसाबले आएको छु, र म छुट्याउन सक्दछु कि कुन ठाउँमा कुन ढङ्गले प्रस्तुत हुने हो मलाई राम्रोसँग थाहा छ। म आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त्यही छोरो भनेर आएको छु, परिवर्तनको एउटा हुटहुटी बोकेर निस्किएको एउटा मान्छेको रूपमा यहाँ आएको छु। यदि उनीहरूले चाहेको जस्तो गलत बाटोमा लागेको भए, कुरीतिर पछ्याएको भए, राजनीतिलाई मागिखाने भाँडो बनाएको भए, यति धेरै घेराबन्दी र षड्यन्त्रको सामना गर्नुपर्ने थिएन, तर हामीलाई हार्ने छुट छैन। यो व्यक्तिको कुरा होइन, यो पुस्ताको कुरा हो, हामी एउटा पुस्ताको प्रतिनिधित्व गर्दै आएका छौँ, एक युग पुरेर यो पुस्ताले प्रतिनिधित्व गर्ने अवसर पाएको छ, यसलाई बल मिलाउनुको निमित्त, यसलाई जोड दिनको निमित्त हामीले तपाईँहरू समक्ष मिलन लिम्बूलाई पठाएका छौँ। तपाईँहरूलाई थाहा छ, तपाईँले सुन्नुभएको छ, चिन्नुभएको छ, म इमान्दारिताको परिचय पत्र ठाउँ ठाउँमा गएर देखाउँदै हिँड्दिनँ, बेइमानहरूको बिचमा मैले इमान्दारिताको प्रमाण पत्र देखाउनु पर्दैन, म जीवनभर देखाउन चाहन पनि चाहना पनि चाहन्न। इमान्दारहरूको सभामा भने म जुनसुकै कसीमा उभिनको लागि पनि तयार छु,
म त्यही आफ्नो सम्पत्ति बोकेर त्यही इमानको एउटा सम्पत्ति बोकेर निरन्तर हिँडिरहेको छु। मलाई पत्रिकामा के लेखिन्छ थाहा छैन, किनकि यो देशको इतिहास लेख्ने जिम्मेवारी लिएर हिँडेका मान्छे हौ। पत्रिका आज छापिन्छ, इतिहास भोलि लेखिन्छ। हाम्रो चिन्ता भोलिको इतिहासको आजको पत्रिकाको हेडलाइनमा हाम्रो चिन्ता छैन। तपाईँहरूले पनि धेरै चिन्ता गरिरहनु पर्दैन। यो देशलाई वर्षौँसम्म चुसेर राखेका मान्छेहरूको हिसाब छोडेर हाम्रा हिसाब किताब खोज्दै हिँड्नेहरूलाई इतिहासले राम्रैसँग हिसाब पढाउनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसका लागि पनि तपाईँले मलाई, हाम्रो पार्टीलाई, राजसोपालाई मिलन लिम्बू त पठाइदिनै पर्छ। त्यो संसदमा अर्को एउटा घन्टी बजाउने गरी तपाईँहरूले पठाइदिनै पर्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले विभिन्न तरिकाले उम्मेदवारहरू छान्यौँ, पार्टी छान्यौँ, भोट हाल्यौँ, चुनाव चिन्ह छान्यौँ। हिजो आफन्तहरू, दाजुभाइहरू, आमा बुवाहरूले भोट हाल्दै आएको पार्टी भनेर लौ त लौ अब बाबुबाजेले भनेको कुरा हो किन नहाल्नु भनेर हाल्यौँ। कहिले साथीभाइको ल लैमा लागेर यसलाई हाल्नुपर्छ भने चाहिँ हो त ल भनेर हाल्यौँ। कहिले कसैले यसो ल नि त ल चुनावको बेलामा खर्च पानी दियो, अब जसको नुन खाइयो नुनको सोझो त गर्नै परिहाल्यो, जसको दाना उसैको गाना भनेर पनि भोट हालियो होला, विभिन्न कारणले भोट हालियो। त्यो एउटा इतिहास भयो। र हामीले विभिन्न कालखण्डमा विभिन्न चुनावमा हालेको भोटको परिणाम के भयो भन्ने कुरा सोध्नका लागि त्यो भोट हालेको मान्छेका त्यो पार्टीमा जानै पर्दैन। यही मान्छे मुनि एक लक्कर लगाएर घुमे भइगयो नि, जानै पर्दैन। भोट हालेर के पायौँ भनेर हामीले सोध्नका लागि भोट हालेको मान्छेको ढोकामा ढकढक गर्न जान पर्दैन, गए पनि भेटाउँदैन। तर हामी त हाम्रो वरपरको ठाउँलाई हेर्न सक्छौँ नि, वर्षौँ भोट त हालेकै हो। उसैले भनेकोलाई हालेको, बाले भनेकोलाई नि हालेको, बाजेलाई भनेको नि हालेको, यसो दिनेलाई पनि हालेकै हो, यसो खल्तीमा हालिदिनेलाई पनि हालेकै हो। तर हामीले गरेछौँ के त, पाएछौँ के त? अब हामीले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। यसपटक पनि चुनावमा ती सबै मान्छेहरू आउनेछन्, बाबाआमाले पनि भन्नेछन् बाबु हाम्रो त बाबु बाजेको पार्टी हो, अनि यसो तपाईँलाई केही सुविधा दिन आउनेहरू पनि ल राख है यसबाट चाहिँ अलिकति बढी नै दिन्छौँ या अलिकति घटी नै दिन्छौँ भनेर पनि आउलान्। अब तिमीलाई तपाईँले प्रश्न गर्नुपर्नेछ, तिमीले भनेको मानेर मैले के पाएँ? तिमीले के पायौ त्यो त मैले देखेको छु। चप्पल पड्काउँदै हिँड्थ्यौ, कहाँ बिल्डिङ र महलमा पुग्यो त्यो त मैले देखेको छु। मलाई भन मैले के पाएँ? मेरो विद्यालयमा के भयो, मेरो बाटोमा के भयो, म बिरामी पर्दा हुने उपचार के भयो? अब एकपटक आँट गरेर त्यो प्रश्न सोध्नुपर्छ। त्यो प्रश्नको जवाफ उसले राम्रै दिएछ भने किन बजाउनु परेन घन्टी, उसैलाई हालौँ। तर त्यसको जवाब गोलमोटोल दियो भने त्यो हिसाब मिलेको छैन भन्ने बुझ्नु होला। हिसाब नमिलेको ठाउँमा फेरि गएर भोट हाल्ने काम नगर्नु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी केही गर्न सकिन्छ भनेर आँट लिएर आएका छौँ। आज हामीले गरेका मन्त्रालयहरूमा बसेर हामीले गरेको कामको खबर तपाईँहरूकोमा आइपुग्छ आइपुग्दैन मलाई थाहा छैन। हामीले सञ्चालन गरेका मन्त्रालयहरूबाट, शिक्षा मन्त्रालयबाट हामीले गरेको कामले आज गाउँ गाउँमा, दुर्गम दुर्गममा समयमै पुस्तकहरू पुगेका छन्। शिक्षालाई राजनीतिभन्दा टाढा पुर्याउनुको निमित्त हामीले निरन्तर काम गरिरहेका छौँ। तर समाचारमा के आउँछ त्यो तपाईँलाई थाहा छैन। नेपालीले श्रम यहीँ गर्न परोस्, विदेश जान नपरोस्, तर जानै पर्दाखेरि पनि दुःख नपाउन् भनेर श्रम स्वीकृति लिन जाने नेपालीलाई घुस खुवाउनुपर्ने बाध्यता हुन्थ्यो। दैनिक लाखौँको घुसको कारोबार हुन्थ्यो। हाम्रा श्रम मन्त्रीले एक घन्टामा श्रम स्वीकृति बनाउने निर्णय गरे, तर पत्रिकामा अर्कै आउँछ, आउँदैन त्यो। आज भर्खरै हामीले एउटा परिपत्र जारी गरेका छौँ, मैले हेर्न पनि पाएको छैन। देशभरका जति पनि सरकारी जमिन हडपेर गैर कानुनी रूपमा भन्दा गरेका ठाउँलाई सबै ठाउँमा सिल गर्नु र प्रत्येक दिन यतिवटा ठाउँ सिल गर्यो भनेर भन्नु भन्ने हामीले परिपत्र जारी गरेका छौँ। भोलिपल्ट समाचारमा के आउँछ मलाई थाहा छैन। हामीले गरेका काम नै हुन्, सानो माछा होस् ठुलो माछा होस् तिनलाई पक्रिन सकिन्छ। वर्षौँको ठुलो टकटकाउनलाई समय लाग्छ, तर हामीलाई त्यति समय पनि लाग्दैन जति समय तपाईँले भन्नुभएको छ। हामीलाई स्पष्ट थाहा छ हामी के गर्नको लागि सरकारमा गएको छौँ, तर के को डर हो, कस्तो कुराको डर हो थाहा छैन। अरबौँ खरबौँको भ्रष्टाचारको हिसाबलाई एकातिर लुकाएर निरन्तर रूपमा यी नयाँ पनि त्यस्तै हुन् यिनीहरूको पनि त्यस्तै हो भन्ने कुरा तपाईँलाई बुझाउन खोजिएको, तपाईँलाई जबरजस्ती भन्न खोजिएको तपाईँले थाहा पाउनु भएको छ। त्यस कारणले आजका जनता सचेत छन्, आजका जनताले विवेक पुर्याउँछ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यही आशा र भरोसा बोकेर हामी फेरि उपचुनावमा उभिएका छौँ। आफ्ना उम्मेदवार चाहिँ
हामी ठाउँ ठाउँमा चोक चोकमा उभिएर स्पष्टीकरण दिन चाहदैनौँ। तर यदि तपाईँहरूले हामीलाई 22 औं सांसद पठाइदिनु भयो भने तपाईँको आवाज अझ बढी बुलन्द हुनेछ, चाहे प्रतिपक्षमा बस्दा होस् चाहे सरकारमा बस्दा होस्। इमान्दारितापूर्वक काम गर्यो भने जनताले महसुस गर्ने गरी परिवर्तन दिन सकिन्छ भन्ने कुराको नमुना हामी देखाउन सक्छौँ। यसै ढङ्गले हामीले निरन्तर काम गरिरहेका छौँ। इलामका अध्ययार पाटाहरू छन्, ती अध्ययार पाटाहरूमा नयाँ आशाको दियो बाल्नुपर्छ। त्यो आशाको दियो बाल्नको लागि उभिएको एउटा उम्मेदवारको रूपमा म आफूलाई उठाउन चाहन्छु। विकास र समृद्धिको यात्रामा हामी अघि बढिरहँदाखेरि हामीले बारम्बार भन्दै आएको विषय छ कि म जिम्मेवारीको हिसाबले कानुन बनाउने, नीति नियम बनाउने जिम्मेवारीको रूपमा अघि बढ्दैछु, यो क्रममा अगाडि बढेको छु। तर यहाँको इच्छा र आकाङ्क्षा, नियम कानुन बनिसक्यो, बनेकोलाई अलिकति सुधारेर जानुपर्छ भन्छ। तर सबैभन्दा धेरै इच्छा चाहना र आकाङ्क्षा, सबैभन्दा धेरै चाहना विकास र समृद्धिको चाहना छ। विकास र समृद्धिको चाहनाको सन्दर्भमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्। ती कामहरूको म साझेदार बन्नको लागि यहाँहरू माझ आएको। मैले भन्ने गरेको छु, मेरो नाम मिलन हो, समस्या र समाधानको मिलन हो। म समस्या र समाधानको रूपमा, त्यसको मिलन बिन्दुको रूपमा यहाँ उभिएको छु। बारम्बार म यो ठाउँमा उभिएर भन्दै गर्दाखेरि, म हिँड्दै गर्दाखेरि, माङसेबुङ आइपुग्दाखेरि, यो पवित्र भूमिमा आइपुग्दाखेरि, मेरो बाल्यकालदेखि मेरो अहिलेको यो उम्मेदवारीसम्म आइपुग्दाखेरि, म यहाँका सबै दुःख र सुखसँग साक्षात्कार छु, म जानकार छु। मैले यो कालो ओह्रालोमा मैले मेरा पसिनाहरू, मेरो समयहरू खर्चेको छु, मेरो सबै जवानी बितेको छ र बाँकी समय यही ठाउँमा बिताउने प्रयत्न गरिरहेको छु, प्रण गर्दछु। गर्नुपर्ने धेरै काम छन्, तर किन गर्न सकिएन? विगतमा पनि यसरी नै यो ठाउँमा आएर धेरैले भाषण गरे, के गरे? तर हरेक पटकको 5 वर्षको हुने निर्वाचनमा यही ठाउँमा आएर, यही पवित्र भूमिमा आएर, यो हाम्रो ठाउँमा आएर, यो हाम्रो बाटोहरू, यो हाम्रो खानेपानीका पाइपहरू, धारामा पानी आइगएको छ, बाटो पिच भइगएको छ, यहाँ बिजुली बत्ती बलिगएको छ। उहाँले बारम्बार भन्नुभएको, भोलि नै बिजुली बत्ती बाल्छु, भोलि नै सडक बनाउँछु, भोलि नै यस ठाउँलाई चमत्कारिक रूपमा परिवर्तन गर्छु भनेर बारम्बार हामीलाई ढाट्दै गएका छन्। ती ढाट्नेहरू को भनेर हामीले चिनिसकेका छौँ, हामीले भनिराख्नु पर्दैन। तर अब हामीले विगतमा काम नगर्नेहरूलाई सम्झेर या सरापेर दिन काट्नुपर्ने अवस्था छैन। अब त्यो हामीले त्यो दिन त्याग्नुपर्छ, अब हामीले नयाँ दिनको सुरुवात गर्नुपर्छ। त्यो नयाँ दिनको सुरुवात भनेको हाम्रो अवस्था बदल्नको लागि, हाम्रो क्षेत्रको विकास गर्नको लागि, हाम्रो चाहना अनुरूप नीति बनाउनको लागि र हाम्रो चाहना अनुरूप कानुनहरू बनाएर हाम्रो दिनहरूलाई, हाम्रो समयहरूलाई, हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्नको लागि हामीले ऐतिहासिक कदम चाल्नुपर्ने बेला भएको छ। विगतका कुराहरूलाई के पनि नभनौँ, नसम्झौँ पनि, तर आगामी दिनमा अब हामी के गर्दैछौँ भनेर सम्झिनुपर्छ। तर त्यसो भन्दै गर्दाखेरि विगतका दिन नसम्झी आगामी दिन जान सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। विगतमा हामीलाई बारम्बार ढाँट्नेहरूलाई साथ दिन सक्दैनौँ, अब फेरि पनि विगतमा हामीलाई ढाँटेर, हामीलाई छलेर, मिठा कुरा गरेर हामीसँग भोट माग्नेहरूलाई फेरि भोट दिएर पठायौँ भने फेरि पनि हामीले पछुताउनु पर्नेछ। त्यो कुरा मैले मात्रै होइन, हामी सबैले मनन गरेका छौँ। म यतिखेर भलाइ म उम्मेदवारको रूपमा यहाँ उभिएको छु, तर त्योभन्दा धेरै म यो ठाउँको दुःखी हो, यो ठाउँको पीडित हो, यो ठाउँको समस्या भएको सामान्य नागरिक हो। नागरिकको हिसाबले मैले बोलिराख्दाखेरि पनि यो समस्याहरू बासँग म सबैभन्दा जानकार छु। यो समस्याको समाधान अब अरूले गर्दैन, म दावाका साथ भन्छु, म यति कुरा भन्छु, यो समस्याको समाधान अरूले गर्दैन, किनकि यहाँको समस्याहरूले आफ्नो समस्या मानेका छैनन्। यहाँको समस्या आफ्नो समस्या नमान्नेहरूले हाम्रो समस्याहरू समाधान गर्दैन। यो समस्या बुझेको मान्छेको भएको नाताले त्यो समस्या समाधान गर्नुपर्छ भनेर मैले यो बाटो रोजेको हो। मैले पत्रकारिता गरेर यो ठाउँको बारेमा धेरै लेखेँ, यो क्षेत्रको बारेमा, हाम्रो क्षेत्रको बारेमा मैले धेरै बोलेँ, धेरै पटक टेलिभिजनमा बोलेँ, धेरै पटक पत्रिकामा लेखेँ, अनलाइनमा लेखेँ। तर मैले लेखेर मात्रै नपुग्ने रहेछ, जति लेखेँ त्यो लेखेकोले पुगेन, त्यो लेखेकोले मात्रै परिवर्तन नभएन, यहाँको जीवन स्तरमा कहिले पनि परिवर्तन आएन। त्यसकारण अब त्यो समस्याहरू समाधान गर्नको लागि म यतिखेर उम्मेदवार भएर, एउटा राजनीतिक नेता कार्यकर्ता भएर, तपाईँहरूको सेवक बनेर यहाँ आएको छु। म प्रण गर्दछु, मैले भन्दै आएको छु, म इलामको माटोको, माङसिमुङको माटोको टिका लाएर संसद भवन छिर्नेछु। तपाईँहरूले मलाई मत दिन छिराउनुहोस्। माङसिमुङको, इलामको र सिङ्गो देशको दुःखको पोको लगेर म संसद भवनमा राख्छु, सिंहदरबार पुर्याउँछु, त्यस ठाउँबाट यो ठाउँमा सुखको सन्देश लिएर, हरेकको मुस्कानमा, हरेकको आँखामा, मुखमा मुस्कान लिएर, अनुहारमा मुस्कान लिएर म फर्किनेछु। यो प्रतिबद्धता व्यक्त गर्दछु। म कुनै पनि हालतमा, कुनै पनि मूल्यमा,
कुनै पनि हालतमा कुनै पनि परिस्थितिमा म कुनै पनि ठाउँमा झुक्ने छैन र यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म विगतका कुनै अरू राजनीतिक नेतृत्व जस्तो विगतका कुनै प्रतिनिधि जस्तो कुलोमा म भ्रष्टाचार गर्नेवाला छैन, धारामा भ्रष्टाचार गर्नेवाला छैन, म हाम्रो साना साना आयोजनाहरूमा भ्रष्टाचार गर्ने छैन। यो ठाउँबाट तपाईँ हामी मिलेर ती भ्रष्टहरूलाई लखेट्नुपर्छ। त्यो लखेट्ने सुशासन कायम गरेर भ्रष्टहरूलाई लखेट्ने अभियानमा तपाईँ मान्छेवासीले मलाई साथ दिनुहुन्छ भन्ने म कामना गर्दछु र आग्रह गर्दछु।